Welcome back to my channel. Tapere sabela mere channel ma swagat cha. Maile yo makeup yo mero yo simple makeup cha maile hajuralai next video ma yo makeup cha maile kasari gare bhanne next video ma hajuralai maile yo video lera aunchu haina. Tara maile aaja ko chai hamro aaja ko main topic bhaneko chai cleansing ghar ma kasari garne deep cleansing ghar ma kasari garne bhanne bare ho. Maile chai step by step hajuralai bhaneko chu haina. Hajuralai bujhnu huncha hola haina. So केही बुझ्नु भएन भने केही क्वेशनहरु छ भने चाहिँ प्लीज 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 कमेन्ट बक्समा गएर कमेन्ट गर्दिनु होला मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला ब्युटी रिलेटेड के सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला म चाहिँ अनलाइन कोर्स पनि गर्ने गर्दछु हैन यो ब्युटिशियन सम्बन्धीको सो यति भन्दै मेरो भिडियो लास्ट सम्म हेर्नु होला धन्यवाद सुरुमा चाहिँ हामीले चाहिँ यो फेशियल पफलाई पानीमा डुबाएर हामीले हाम्रो फेस सफा गर्न पर्छ यदि हजुरहरुले चाहिँ मन तातो पानीले जानी हुन्छ तर मैले चाहिँ यहाँ चिसो पानी नै लिएको छु चिसो पानीले चाहिँ हामीले पहिला हाम्रो फेसमा भएको फोहोरहरु सबै झिक्न पर्छ सफा गर्न पर्छ त्यही भएर हामीले चाहिँ जहिले पनि क्लिन्जिङ गर्नु भन्दा अगाडि चाहिँ हाम्रो फेस राम्रोसँग पुछ्छमै फेस मा लागेको फोहोरहरु चाहिँ यो पफले गर्नु यो पफ चाहिँ मजाले मार्केटमा पाउँछ है र मैले चाहिँ त्यसपछि चाहिँ यो टीबीसी को गोल्ड क्लिन्जिङ लिएको छु अब हजुरहरुलाई चाहिँ जुन क्लिन्जिङ सुट हुन्छ फेसमा हजुरहरुको घरमा जे छ हजुरहरुले चाहिँ त्यही क्लिन्जिङ मिल्क युज गर्दा पनि हुन्छ सो क्लिन्जिङ मिल्क चाहिँ मैले पहिला आफ्नो फेस भरि फिजाउनु पर्छ हामीले कुनै पनि क्रीमहरु चाहिँ पहिला आफ्नो फेस भरि फिजाएर मात्रै त्यसलाई चाहिँ मसाज गर्नु पर्दछ त्यही भएर मैले चाहिँ मेरो यो सबै गालातिर हैन निधारतिर मैले सबैतिर यो क्लिन्जिङहरु गरे र मैले यो अफ क्यामेरा नै उ गरे मसाज गरे मसाज 3 टु 5 मिनेट गर्ने र मैले चाहिँ त्यही पानीले चाहिँ आफ्नो फेस सफा गरे किनभने क्लिन्जिङ त हामी नर्मली नै सफा गर्ने हो फेस वास जस्तै पनि गर्ने हो त्यही भएर मैले चाहिँ धेरै उ गरेको छुइन र त्यसपछि चाहिँ मैले गोल्ड क्लिन्जिङ केरे सॉरी गोल्ड स्क्रब युज गरे हैन स्क्रब पनि मैले चाहिँ गोल्डले लिए किनभने मैले क्लिन्जिङ पनि गोल्डले लिएको भएर चाहिँ मैले चाहिँ यो गोल्ड गोल्डमै लिए हैन यो गोल्ड क्लिन्जिङ पनि एकदमै राम्रो छ यो चाहिँ एचआरको हो हैन अब हजुरहरुको चाहिँ घरमा जुन छ हजुरहरु चाहिँ त्यही स्क्रब युज गर्दा हुन्छ है मैले जुन युज गरे त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन यो सेम यो स्क्रब पनि हामीले चाहिँ अब हाम्रो फेस भरि नै फिजाउँछम पहिला एन्ड द पुरा हाम्रो पुरै फेस भरि फिजाउँछम त्यसपछि चाहिँ मैले यो एस्ट्रोजेन्ट लिएको छु हैन हजुरको घरमा टोनर छ भने टोनर लिदा नि हुन्छ यो एस्ट्रोजेन्ट छ भने एस्ट्रोजेन्ट लिदा पनि हुन्छ सो मैले चाहिँ यसको स्प्रे गर्छु पुरै फेस पछि स्प्रे गर्नु यो आँखामा चाहिँ सक भन्न पार्नु आँखा एकदम पोल्छ अहिले चाहिँ र स्क्रब गरिसकेपछि चाहिँ सरी टोनर लगाइसकेपछि चाहिँ मैले मजाले नै मसाज गरेँ हाम्रो चाहिँ हामी चाहिँ स्क्रबले चाहिँ मजाले नै मसाज गर्नु तर धेरै हार्ड गर्नु हुँदैन है तर मैले चाहिँ यो भिडियो चाहिँ अलिक फास्ट गरेको भएर चाहिँ हजुरलाई यो छिटो छिटो आएको हो तर मैले चाहिँ अलिक बिस्तारै नै गरेको थिएँ हाम्रो ब्ल्याक हेड्सहरू चाहिँ एकदमै धेरै हुन्छ म चाहिँ विकमा एकचोटि चाहिँ डिप क्लिन्जिङ मजाले नै गर्छु अन्त मजाले नै आफैले पनि हामीले घरमा गर्नुपर्छ पार्लरमै गएर हामीले गर्नुपर्छ भन्ने छैन यदि सामानहरू घरमै छ भने हामीले मजाले नै युज गर्दा हुन्छ मेरो चाहिँ तल चिन जाइन्टमा चाहिँ एकदमै धेरै पिम्पल्स आएको छ मास्कहरू धेरै लगाएर होला सो मैले अघि जस्तै सबै पुसिसकेँ हेर्नुहोस् त त्यो पफ पखालेर र मैले त्यसपछि चाहिँ यो जोएको पपाया ग्लो भन्ने जेल युज गरेको छु हजुरहरूले चाहिँ यसको सट्टामा एलोभेरा जेल युज गर्दा नि हुन्छ तर मैले चाहिँ यहाँ पपाया नै लिएको छु किनभने मेरो चाहिँ एकदमै सनट्यान भएको छ होइन मेरो ओठ पनि धेरै कालो भएर मैले चाहिँ त्यो थोरै त्यो जेलले ओठलाई मसाज गरेको हेर्नुहोस् मजाले नै आफैले नै हल्का हातले मसाज गर्ने र मैले चाहिँ यो जेल नपुसिकनै यही माथि चाहिँ मैले ओसियाको फेस प्याक युज गरिरहेको छु होइन मेरो स्किन चाहिँ ड्राई भएकोले चाहिँ मैले चाहिँ नपुसिकनै लगाएको छु यदि हजुरहरूले पनि नपुसिकन लगाउँदा नि हुन्छ पुस्दा पनि हुन्छ
र यो स्क्रब पनि मैले हेर्नु त हातैमा लिएर लगाए यदि म चाहिँ अलि फोरी पाराले गरे हजुरहरूले चाहिँ सानो बाउलमा राखेर यो प्रोडक्टहरू चाहिँ लगाउनु भयो भने अलि राम्रो देखिन्छ अलिक प्रोफेसनल देखिन्छ तर मैले चाहिँ यो अब गरिराखेको थिएँ सो त्यही भएर चाहिँ मैले चाहिँ आफूले त्यो गर्ने बेला मैले भिडियो बनाएको तर हामीले क्लाइन्टहरूलाई गरिदिँदाखेरि चाहिँ जहिले पनि बोलमा राखेर अलि हाइजेनिक हाइजेनिकमै अलि राम्रोसँग गर्नुपर्छ है त्यो चाहिँ मैले आफ्नै लागि हो भनेर चाहिँ मैले यसरी गरेको हो यो पनि होइन त पुरै हाम्रो आँखाको वरिपरि भागमा लगाउने आँखामा पार्नु हुँदैन जस्तो सबैतिर मैले लगाएँ हजुरहरूको फेसमा जुन सुट हुन्छ त्यही युज गर्ने मुल्तानी मिट्टीहरू लगाउँदा पनि हुन्छ त्यसले पनि एकदमै राम्रो हुन्छ हेर्नुहोस् त 10 मिनटपछि राखेँ मैले यो 10 मिनटपछि चाहिँ मेरो प्याक सुकिसक्यो थोरै पानी लिएर चाहिँ हामीले हातलाई हामीले चाहिँ पुरै मसाज गर्नुपर्छ डाइरेक्ट प्याक कहिले पनि पुस्नु हुँदैन हेर्नुहोस् त हातमा थोरै थोरै पानी लिएर त्यो क्रिमहरू सबै मजाले नै हामीले मसाज गर्नुपर्छ हेर्नुहोस् त अनि हाम्रो स्किनमा चाहिँ डाइरेक्ट हामीले पुस्दाखेरि चाहिँ अलिक हुन्छ नि त क्रिमहरू गएको हुँदैन नि सुकिरहेको हुन्छ सो त्यही भएर चाहिँ हामी मजाले नै मसाज गर्छौँ हजुरहरूले चाहिँ यो हप्तामा एकचोटि युज गर्नुभयो भने चाहिँ स्किन हाम्रो एकदमै राम्रो हुन्छ ग्लो हुन्छ हेर्नुहोस् त मैले अब यसलाई फेरि पुसेँ यो यति नै हो हामीले चाहिँ यो क्लिन्जिङहरू चाहिँ हप्तामा एकचोटि चाहिँ गर्नु नै होला होइन तर कोही कोहीले चाहिँ महिनामा एकचोटि भन्नुहुन्छ होइन तर हप्तामा एकचोटि गर्दा चाहिँ एकदमै राम्रो हुन्छ क्लिन्जिङ त म डेली नै गर्छु तर स्क्रबहरू चाहिँ म डेली युज गर्दिनँ सो अब सबै पुसिसकेपछि चाहिँ मैले टावेलले पुसेँ हल्का हातले यतिखेर चाहिँ अब हाम्रो स्किन एकदमै सफ्ट भएको हुन्छ सो त्यही भएर चाहिँ हामीले हाम्रो स्किनलाई धेरै बेसरी उ गर्नु हुँदैन र त्यसपछि चाहिँ हामीले फेसियल क्लिन्जिङ जे गरे पनि कभरिङ क्रिम लगाउनुपर्छ यसले चाहिँ हाम्रो स्किनलाई घामबाट जोगाउँछ सो कभरिङ क्रिम चाहिँ हामीले एकदमै युज नै गर्नुपर्छ सनस्क्रिन चाहिँ मोइस्चराइजर भन्दा नि सनस्क्रिन चाहिँ लगाउनु होला सो यही हो आजको भिडियो चाहिँ मैले चाहिँ मेरो स्किन केयर रुटिन हजुरहरूलाई सेयर गरेको छु मैले चाहिँ हप्तामा यसरी नै एकचोटि चाहिँ यसरी नै मेरो स्किन केयर गर्छु सो यदि मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला यदि केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट गरिदिनु होला मलाई एकदम सपोर्ट गरिदिनु होला मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला ब्युटी रिलेटेड केही क्वेसनहरू छ भने नै हजुरहरूले भन्न सक्नुहुन्छ यो च्यानलबाट नै हजुरहरूले चाहिँ मजाले नै ब्युटी रिलेटेड मजाको भिडियोहरू पाउनुहुन्छ र मेरो लास्ट लुक यस्तो छ सो मलाई सब्सक्राइब गरिदिनु लभ यु बाई बाई